The last few months have been really tough for all of us. A lot has changed. It is really depressing to see so many people losing their jobs, so many businesses being shut down, mostly the tourism sector in Nepal. Times are being really difficult, and this situation has given a lot of time to think about a lot of questions like, what am I doing in life? Why am I doing it? What makes me happy? Or what keeps me motivated? When all those questions came in my mind, I don't think too much. I just prefer a long ride where I can feel myself happy and do the things that I love most. Hi, my name is Yakin, and today you guys will be traveling with me in an unplanned road trip together. Let's enjoy the ride. This is Motor Herds in Nagdunga, Pokhara. The friend of mine, Solti Naresh, owns this workshop where I mostly do servicing of my motorbike. राइडको अघिल्लो दिन बाइक सर्भिसिङ गर्न म सोल्टीकोमा पुगे। यसपटक सोल्टीले मलाई केही सर्भिसिङ आफै गर्ने तरिकाहरू पनि सिकाउनु भयो। यसपटकको सर्भिसिङमा मैले बाइकको चेन्ज पकेट, क्लच प्लेट इत्यादि चेन्ज गरे। अर्को दिन बिहानै हामी राइडमा निस्क्यौं। एकैछिनमा सोल्टीसँग फेरि भेट भयो। यसपटकको राइड बिना कुनै गन्तव्य, कुनै सर्टेन ठाउँमा गई बस्ने हाम्रो आजको प्लान थियो।
दुलेगौडामा खाजा खाइसकेपछि करिब 1 घण्टापछि हामी ऐना झरनामा पुग्यौँ। सही रहेछ चाहिँ यहाँ नि है भाइ के छ? ठिक छ भाइ एकदम। कहाँ पुग्यो भन त ल तिमी आज? के भन्नु अरे यो सिसा के अरे? ए होइन ऐना झरना ऐना झरना अहिले भाइ कहाँ? हामी ऐना झरनामा ऐना हेरेर फर्किँदैछौँ। पृथ्वी राजमार्गको आबु खैरेनी कटेपछि मुगलिन आइपुग्नै लाग्दा बाटैमा यो झरना पर्दछ। बिना गन्तव्य राजमार्गमा बाइक चलाउँदै हिँडेको हाम्रो मनमा एक्कासी अब जलबिरेमा भएको लामो झरना जाने भनी सोच आयो अनि लाग्यौँ हामी मुगलिन हुँदै जलबिरेतर्फ। करिब 5 मिनेटपछि हामी मुगलिन बजार पुग्यौँ र त्यहाँबाट दायाँ लागि हामी मुगलिन नारायणघाट राजमार्ग हुँदै लाग्यौँ जलबिरेतर्फ। मुगलिनबाट करिब 10 मिनेटपछि हामी जलबिरे पुग्यौँ। And tell me what you want. This time I won't take it to the heart, 'cause I know we won't make it out. I've heard it all before. Yeah, tell me what you want. Let me hear that I'm the only one. You know that we won't make it out. We've heard it all before. It's alright. It's alright. It's alright. It's alright. It's alright, so let's move on. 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 यो झरना चाहिँ सुरुमा
करिब 20-25 वर्ष अगाडि भनौँ न मैले यहाँ थाहा पाउँदाखेरि यहाँ खासै केही थिएन। पछि हामीले यो रोड खोल्न थालेपछि यहाँको झरनाको प्रचार प्रसार चाहिँ रोड खोल्न थालेपछि जुन हाम्रो यहाँदेखि जलबिरेदेखि चण्डी भन्ज्याङको यो कृषि सडक खोल्न थालेपछि खन्न सुरु गरिसकेपछि चाहिँ अनि जिल्लातिरबाट सिडिओहरू अनि अरू कुनै ठुलो मान्छेहरू नेताहरू आएपछि यो झरना चाहिँ त्यसपछि प्रचार हुन थाल्यो। जलबिरे यो अलिकति बुझाइमा फरक छ यहाँनिर चाहिँ अलि स्पष्ट भएको छ किनभने मान्छे जलबिरेमा आएर जलबिरे कहाँ हो भनेर सोध्छ कि योमा चाहिँ कसरी के भयो भन्ने कुरो अलि हामीलाई नै अन्यलमा परिरहेछ कि यसको वास्तविक नाम चाहिँ लामो झरना यसको हाम्रो हरेक उसमा नै लामो झरना भनेर लेखेको छ तर मान्छे आउँदाखेरि जलबिरे भन्छ कि यही जलबिरे यसको नाम चाहिँ जलबिरे हो। हाम्रो यहाँको बजारको नाम चाहिँ त्यहाँ लामो झर्ना जाने बाटो चाहिँ यो हो तर मान्छे आउँछ जलबिरे जाने बाटो कता हो भन्छ जलबिरेमा आएर कि यो चाहिँ अलिकति त्यो बुझाइमा फरक छ। त्यहाँ चाहिँ पहिला हाम्रो बाबुबाजेहरूले चाहिँ वनजाङ्ग्री देउता बस्छ भन्थे ढ्याङ्ग्रो बजाएकै सुनिन्थ्यो अरे त्यहाँनिर। त्यहाँ त हामी त जानै डराउँथ्यो नि त पहिला त। अहिले मोटर बाटो आयो क्यानोनिङ सुरु भयो त्यसपछि खोलामा मान्छे धेरै आउन थाले बल्ल सुरु भयो नभए त हामी जानै सक्थेन। त्यहाँ घाँस दाउरा गर्दा नि छेउछेउमा जाने यतैबाट फर्किन्थ्यो खोला सुसाएर हामी त्यहाँ बस्नै सक्थेन त्यस्तो थियो। मान्छे धेरै भएपछि अनेक हुँदो रहेछ क्या। खासै अब मान्छेलाई त हामी जाँदैन के अरे अब असर त गर्छ तपाईँ हावाले हानेर अहिले नि त धुलो माटो सबै छ नि बाढी नै आउँछ नि खोला बाढी आउँछ बस्ने ठाउँहरूमा असरै पुर्याउँछ। अब त्यहाँनिर बनाउँदाखेरि अलि हामीले सुरुवात गर्दाखेरि नि अलि यताको साइडमा बनाउनु पर्ने रहेछ ठ्याक्कै खोलाको छेउमा बनाइयो अलि अप्ठ्यारोहरू चाहिँ भइरहेको छ अहिले। We head for the sky, it's alright. Our wings wouldn't fly, it's alright. If we are crashing down again, pieces of love, it's alright. Scattered in mud, it's alright. You're giving me a lie again. And tell me what you want, this time I won't take it to the heart. Cause I know we won't make it out, I've heard it all before. Yeah, tell me what you want, let me hear that I'm the only one. You know that we won't make it out, we've heard it all before. It's alright. Hey, it's alright. Hey, it's alright. It's alright. It's alright, so let's move on. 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 Alright, so let's move on. चल्दी उठिङ त प्लिज। ओ माई गॉड कुचाइदिङ यार चल्दिया भात थोरै भइङ भात खाएको त हामीले खिच्दै नखिचिङ दाल भात पावर धेरै कमी।